हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ या श्रीः स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 88 मा आइपुगेका छौँ। 88 सम्म आइपुग्दा यहाँनिर जो वृत्रासुर छ, वृत्रासुर अत्यन्त बलशाली। यस्तो भएका कारणले गर्दा देवताहरू सबै भगवान श्री हरि नारायणका शरणमा गएका थिए। भगवानले भन्नुभयो आदिशक्तिको आराधना गर्नुपर्दछ। सबैले अब मिलेर भगवतीको आराधना गरिरहेका छन्। यहाँनिर माताको आराधना गरिरहेका छन्। हे भगवती, समुद्रका रूपमा रहेकी भगवती, हे करुणा सागर, करुणा रसको समुद्रका रूपमा तपाईँ हुनुहुन्छ नि त। यसको मतलब आफ्ना चरणको शरणमा परेका हामी निरपराध देवताहरूको किन रक्षा गर्नुहुन्न। हे भगवती, हे आमा, हजुरले विचार गर्नुहुन्छ कि मेरो चरण कमलको अपराध आराधनाबाट, मेरो चरण कमल प्रति अपराध गर्ने व्यक्तिहरूलाई कस्तो गर्नुपर्दछ र मेरो चरण कमलको आराधनाबाट व्यक्तिहरूले कस्तो फल पाउँदछन् भन्ने कुरा त्यो हजुरलाई थाहा छ। र हजुरको आराधनाबाट मात्र राज्य प्राप्त हुन्छ। र यसरी राज्य प्राप्त गरिसकेपछि देवता हामीहरू अत्यन्त खुसी पनि हुनेछौँ। र हजुरले हाम्रो सुरक्षा गर्नुहोस्। आमा, यस्तो कुरा त छोराहरूले सामान्य रूपमा गर्दछन्, तर जन्म दिने आमाले भने आफ्ना छोराहरूप्रति खराब भावना कहिले पनि राख्न सक्दैन। यो रीति जुन हजुरले अँगाल्नु भएको छ त्यो कहीँ देखिएको छैन। हे आमा, हजुरको भजन कीर्तन छोडेर हामीहरू कुन भोगमा लिप्त छौँ र हुन पनि सक्दैनौँ। हेर्नुहोस् है, अब यसरी देवताहरूले स्तुति लामो गरेका छन्। यहाँ एवं स्तुतासुरैर्देवी प्रत्यक्षा सामवत्तदा चारु रूपधरा तन्वी सर्वा भरणभूषिताम्। उहाँले प्रकट हुँदा सुन्दर स्वरूप लिनुभएको थियो। प्यारा भक्त भागवतहरू कहाँ प्रकट हुँदा भन्दा यसरी देवताहरूले स्तुति गर्दा भगवती प्रकट हुनुभएको थियो नि त। प्रकट हुँदाखेरिको समयमा उहाँ सुन्दर देखिनु भएको थियो। अत्यन्त सुकोमल उहाँका अङ्गहरू थिए। उहाँ बहुमूल्य विभूषणद्वारा सजिनु भएको थियो। भगवती पास अङ्कुश वर र अभय मुद्राले सुहाउनु भएकी चार बाहुले रमणीय देखिनु भएको थियो। भगवतीका कम्मरमा बाँधिएका गर्दनी घुङ्राहरू बजिरहेका थिए। विलक्षण सुन्दरी भगवतीको आवाज कोइलीको स्वर जस्तो मिठो थियो। हातका बाला र चरणका नुपुर बजिरहेका थिए। भगवतीको मस्तकमा आधा चन्द्रमाले सुहाइएको रत्नजडित मुकुट चम्किरहेको थियो। यस्तो थियो। भगवती मन्द मन्द मुस्कुराइरहनु भएको थियो। उहाँको अनुहार कमल जस्तै सुहाइएको थियो। उहाँ 3 नयनद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँको शरीरको कान्ति पारिजात पुष्पको नाल जस्तै रातो वर्णको थियो। उहाँले रातो रङका वस्त्र धारण गर्नुभएको थियो। उहाँको शरीरमा रक्त चन्दनको लेपन गरिएको थियो। करुणा रस कि मोहन भगवती प्रसन्न मुखमण्डलले शोभायमान हुनुहुन्थ्यो। उहाँ समस्त श्रृङ्गारको वेशभूषाले विभूषित हुनुहुन्थ्यो। भगवती द्वैत भावका लागि अरणी जस्तै हुनुहुन्थ्यो। उहाँ प्रकृतिको रूपमा सुहाउनु भएको थियो। हजुर सबै कुरा जान्ने, सबैको रचना गर्ने, सबैकी परम आधार, सबै वेदान्तहरूद्वारा वर्णन गरिएकी भगवती सच्चिदानन्द
रूपिणी हुनुहुन्छ भनी उहाँलाई आफ्नो सामु देखेर देवताहरूले भक्तिपूर्वक वन्दना गरे। त्यो समयमा वेदव्यासजी जन्मेजयलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, आफ्ना सामु शिर झुकाएर निहुरिरहेका देवताहरूलाई भगवतीले भन्नुभयो, त्यो समयमा तपाईहरूले मलाई आफ्नो कार्य बताउनुहोस्। के गर्नुहोस्? आफ्नो कार्य बताउनुहोस्। त देवताहरूले भने त्यो समयमा मोहयैनं रिपुं वृत्रं देवानामति दुःखदं यथा विश्वसते देवांश तथा कुरु विमोहितं। हे भगवती, हजुरले देवताहरूका लागि अत्यन्त दुःखदायक शत्रु वृत्रासुरलाई मोहित गराउनुहोस्। त्यसलाई यसरी मोहित गराउनुहोस् कि त्यसले हामी देवतामाथि विश्वास गर्न थालोस्। हजुरले हाम्रा शस्त्र अस्त्रमा यति शक्ति भरिदिनुहोस् कि ती शस्त्रको प्रयोगबाट त्यो शत्रु मारिन सकोस्। त देवताहरूले यसरी प्रार्थना गरे। तथे त्युक्त्वा भगवती तत्रैवान्तरधीयत स्वानि स्वानि निकेतानि जगमुर्देवा मुदान्वितः। देवताहरूका वचन सुनेपछि भगवतीले पनि तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र देवताहरू पनि प्रसन्न भएर आफ्ना धामतर्फ जाँदा भए। जय बोलो जगज्जननी दुर्गा माता की जय होस्। एवं प्राप्त वरा देवा ऋषयश्च तपोधना जगमुः सर्वे च सामन्त्र्य वृत्रस्याश्रममुत्तमम्। हे जन्मेजय, भन्नुहुन्छ वेदव्यासजी, यसरी भगवतीबाट वरदान प्राप्त गरेका देवताहरू, तपस्वीहरू र ऋषिगणहरू आपसमा मन्त्रणा गरी वृत्रासुरको आश्रममा जानका लागि प्रस्थान गरे। त्यहाँ गएर उनीहरूले तेजद्वारा प्रकाशमान भएको वृत्रासुरलाई देखे। त्यो वृत्रासुर स्वर्ग, मर्त र पाताललाई खरानी तुल्याउन र देवताहरूलाई निल्न तयार देखिन्थ्यो। ऋषिहरूले वृत्रासुरको नजिकै गएर देवताहरूको कार्य सिद्धिका लागि सामनीति, जो सामनीति छ, यो सामनीति पूर्ण, रसमय र प्रिय वाणी उच्चारण गरे। त्यो समयमा त ऋषिहरूले भने त्यो समयमा वृत्र वृत्र महाभाग सर्वलोक भयङ्कर व्याप्तं त्वयै तत सकलं ब्रह्माण्डमखिलं किला। सबै लोकहरूका लागि भयङ्कर बन्नुभएका हे भाग्यवान वृत्रासुर, तपाईले सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गर्नुभएको छ। तर इन्द्रका साथमा तपाईँको शत्रुताले तपाईँको सुखलाई नाश गरिरहेको छ। यो शत्रुता तपाईँ र इन्द्र दुवैका लागि दुःखदायक र चिन्ताको कारण बनेको छ। यसबाट न तपाईँलाई सुखले सुत्न पाउनु भएको छ, न तपाईँ न त इन्द्र महाराज सन्तोषका साथमा निदाउन सक्नुहुन्छ, किनकि तपाईँहरू दुवैलाई शत्रुको भय बनिरहेको हुन्छ। तपाईँहरू दुवैले युद्ध गर्दा गर्दै धेरै समय बिताउनु भएको छ। तपाईँहरूको युद्धबाट देवता, राक्षस, मनुष्य सहित सम्पूर्ण प्राणीहरूले कष्ट भोगिरहेका छन्। यसरी कष्ट भोगिरहेका छन्। यो त राम्रो भएन। हे वृत्रासुर, यस संसारमा सुख नै सबैका लागि काम्य विषय हो र दुःख त्याज्य विषय हो। यही नै विद्वानहरूको परम्पराले अनुमोदन गरेको छ। शत्रुता गर्ने मानिसलाई सुख प्राप्त कहिले पनि हुन सक्दैन, यो निश्चित सिद्धान्त हो। यसैले युद्धको आकांक्षा गर्ने वीर इन्द्रिय सुखलाई नाश गर्ने युद्धको प्रशंसा गर्दछन्। नाश गर्ने यस्तो खालको युद्धको, जो युद्धको आकांक्षा गर्न वीर इन्द्रिय सुखलाई नाश गर्ने युद्धको प्रशंसा गर्दछन्, नभएहरूले गर्दैनन्। किन्तु श्रृङ्गार रसका अनुरागी विद्वानहरू युद्धको प्रशंसा गर्दैनन्। फुलसँग पनि युद्ध गर्न हुँदैन भन्ने शास्त्रको सिद्धान्त छ भने तीखा बाणले गरिएको युद्धको त के कुरा गरौँ। युद्धमा विजय नै हुन्छ भन्ने कुरा पनि सन्देहग्रस्त छ नि त। विजय नै हुन्छ भनेर ठोकुवा गर्न सकिँदैन। परन्तु युद्धमा शत्रुद्वारा प्रहार गरिएका बाणहरूबाट शरीरले पीडा भोग्ने कुरा भने निश्चित हुन्छ। फेरि यो कुरा भने निश्चित छ, युद्धमा गइसकेपछि शारीरिक पीडा हुन्छ, तर शत्रुले नै हार्छ, मैले जित्छु भन्ने निश्चित हुँदैन। यो सम्पूर्ण संसार दैवको अधीनमा चलेको छ। त्यसै गरी हार जित पनि दैवकै अधीनमा हुन्छ। त्यसैले सबै कुरालाई दैवको अधीनमा रहेको जानेर कहिले पनि युद्ध गर्नु हुँदैन। उचित समयमा स्नान गर्नु, भोजन गर्नु, शय्यामा शयन गर्नु, सेवा गर्न, सिपालु धर्मपत्नी पाउनु यी संसारका सुखका साधन हुन्। बाण वर्षाले भयङ्कर लाग्ने, खड्ग प्रहारले अत्यन्त डर लाग्दो र शत्रुलाई सुख दिने युद्धको मैदानमा युद्ध गरेर के कसैले सुख पाउन सक्दछ? सक्दैन। शास्त्रहरूमा भनिएको छ कि युद्धमा मर्ने वीरले स्वर्गको सुख प्राप्त गर्दछ, यसरी बताइएको छ। तर
युद्धको मैदानमा लड्नु पर्यो र मर्नु पर्यो अनि मात्र उसले स्वर्ग प्राप्त गर्दछ। शास्त्रहरूमा भनिएको छ कि युद्धमा मर्ने वीरले स्वर्गको सुख प्राप्त गर्दछ। यो भनाइ प्रलोभन देखाउने र प्रेरणा दिने अर्थहीन भनाइयो। त्यस्तो कुन मूर्ख छ जसले शरीरलाई शस्त्र अस्त्रले घाइते बनाएर स्याल र कौवाले लुछाएर स्वर्गको सुख पाउने चाहना गर्दछ। कसैले पनि यो चाहना गर्दैन र यो गर्न पनि हुँदैन। हे वृत्रासुर, इन्द्रका साथ तपाईँको चिरस्थायी मित्रता बढोस्, त्यसबाट तपाईँ र इन्द्र दुवैलाई निरन्तर सुख प्राप्ति होस्। तपाईँहरू दुवैको शत्रुता शान्त भएपछि हामी सबै तपस्वी र गन्धर्वहरू पनि आफ्ना आफ्ना आश्रममा सुखपूर्वक बस्न सक्नेछौँ। नभए तपाईँहरूको लडाइँ हेरेरै हामी पनि दुखी भइरहेका छौँ। हे धीर पुरुष, हजुर दुवैको रात दिन चलिरहने युद्धमा हामी सबै मुनि गन्धर्व किन्नर र मानिसहरूलाई कष्ट प्राप्त भइरहेको छ अथवा कष्ट प्राप्त भइरहेको हुन्छ। सबैलाई शान्ति प्राप्त होस् भन्ने कामनाले हामी सबै तपाईँ र इन्द्र महाराजमा मित्रता कायम गराउन चाहन्छौँ। हामी मित्रता कायम गराउन चाहन्छौँ, यो काम गर्नुहोस्। मुनयस्त्वं च शक्रश्च प्राप्नुवन्तु सुखम किल। सुख प्राप्ति हुन्छ मित्रता गरियो भने। अब युद्ध गरियो भने त दुःख प्राप्ति भयो। हे वृत्रासुर, मुनिगणहरूलाई तपाईँलाई र इन्द्र महाराजलाई पनि सुख प्राप्त होस्। हामीहरू तपाईँहरू दुवैको मित्रता गराउन मध्यस्थ हुनेछौँ। हामीहरू तपाईँहरूलाई शपथ खुवाएर एक अर्काको मित्र बनाउनेछौँ। तपाईँ जस्तो आज्ञा दिनुहुन्छ त्यस्तै इन्द्रले पनि तपाईँको सम्मुखमा शपथ लिएर तपाईँको मनलाई प्रेमले परिपूर्ण तुल्याउनुहुनेछ। सत्यको आधारमा पृथ्वी टिकेको छ, यो बुझ्नु पर्यो। सत्यबाट नै भगवान हो सूर्य नित्य उदाउनु हुनेछ, त्यसबाट नै समयअनुसार वायु प्रवाहित हुन्छ। त्यसको कारणै समुद्रले पनि आफ्नो मर्यादाको परित्याग गर्दैन। यसैले सत्यको आधारमा तपाईँहरू दुई वीरका बीचमा आज मित्रता कायम होस्। यस्तो मित्रता भएपछि तपाईँहरू दुवै सुखपूर्वक एकसाथ क्रीडा विहार शयन जल क्रीडा गर्न सक्नुहुनेछ भन्ने हाम्रो चाहना छ। यसैले तपाईँहरू दुवैले मिलेर अवश्य नै मित्रता गर्नुपर्दछ, तपाईँहरू मिल्नु पर्दछ भन्ने हामी यो सुझाव दिन चाहन्छौँ। त ऋषिहरूले यसरी बिन्ती गरे वृत्रासुरको नजिकमा गएर। यसरी यहाँ भनिएको छ, महर्षि वचनं श्रुत्वा तानुवाच महामतिः अवश्यम भगवन्तो मे माननीयस्तपस्विनः। महर्षिहरूका कुरा सुनेर बुद्धिमान वृत्रासुरले भन्यो, हे भगवान, तपाईँहरू सबै तपस्वी मेरा मान्य पुरुष हुनुहुन्छ। तपाईँहरू कहिले पनि असत्य बोल्नुहुन्न, यो थाहा छ। तपाईँहरू सदाचारी र शान्त हुनुहुन्छ र छल गर्न जान्नुहुन्न। बैरी मूर्ख जड कामी कलङ्कित र निर्लज्ज व्यक्तिसँग बुद्धिमानले मित्रता गर्न हुँदैन। यो इन्द्र जोसँग तपाईँले मलाई मित्रता गाँस्न प्रेरणा दिनुभएको छ त्यो लाज नभएको दुराचारी ब्राह्मण घातक भोग लम्पट मूर्ख छ। यस्तो किसिमको भक्तिको विश्वास गर्न सकिँदैन। तपाईँहरू कुशल हुनुहुन्छ, तपाईँहरूको मनभित्र द्रोह छैन। तपाईँहरू शान्त चित्त हुनुभएका कारण अतिवादी इन्द्र जस्ता दुष्ट प्राणीको मनको कुरा जान्न सक्नुहुन्न। यति भनेपछि अब मुनिहरूले भने, जन्तु कृतस्य भोक्ता वै शुभस्य त्वशुभस्य च। हे दैत्यराज, हरेक प्राणी आफूले गरेका राम्रा नराम्रा कर्मको फल भोग्न तयार हुनुपर्दछ र हरेक प्राणीले यसरी नै फल प्राप्त गर्दछ। जसको बुद्धि भ्रष्ट भएको छ त्यसले अरूसँग रिस गरेर के शान्ति पाउन सक्दछ र सक्दैन। विश्वासघात गर्ने प्राणी निश्चय नै नरकमा जान्छन्। विश्वासघातीले निश्चय नै दुःख प्राप्त गर्दछ। ब्राह्मणको हत्या गर्ने र मदिरा पान गर्ने मानिसका लागि प्रायश्चित्त हुन्छ, तर विश्वासघातीका लागि मित्रद्रोहीका लागि कुनै पनि प्रायश्चित्त हुँदैन भनेर बताइएको छ। हे सर्वज्ञ वृत्रासुर, तपाईँले मनमा जस्तो शर्त गर्नुपर्छ, अब जस्तो शर्त गर्नुपर्छ भन्ने निश्चय गर्नुभएको छ त्यो शर्त यहाँ बताउनुहोस् त तपाईँको कल्याण पनि अवश्य पनि हुनेछ। त्यसबाट हामीले शर्त अनुसार तपाईँहरू दुवैमा सन्धि हुन सकोस् भन्ने प्रयास गर्नेछौँ। पहिले त बुझ्नु पर्यो नि तपाईँलाई के चाहनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, त्यो जान्नु पर्यो। भनेपछि अब वृत्रासुरले भन्छन्, न शुष्केण न चार्द्रेण नास्मना न च दारुणा न वज्रेण महाभाग न दिवानिसी नैव च। हे महाभागहरू,
सबै देवताहरू सहित इन्द्रले सुकेको नसुकेको पदार्थ ढुङ्गा काठ र वज्रले मलाई मार्न नसकुन्, दिनमा र रातमा पनि मलाई मार्न नसकुन्। हे मुनिहरू, यो शर्त मान्ने हो भने म इन्द्रसँग सन्धि गर्न सक्छु, अन्यथा म सन्धि गर्न सक्दिनँ। म के छु? असमर्थ छु, असमर्थ छु। ऋषयस्तम तदा प्राहुर वाडमित्येव चाद्रिता। ऋषिहरूले वृत्रासुरलाई आधारपूर्वक अब भने त्यो समयमा तपाईँले राम्रो भन्नुभयो, हामी देवराज इन्द्रलाई यहाँ बोलाएर ल्याउँछौँ र बोलाएर सन्धि पनि गराउँछौँ भनी तिनीहरूले इन्द्रलाई बोलाए। अब कसले? ऋषिहरूले। र वृत्रासुरको शर्त पनि सुनाए। इन्द्रले पनि मुनिहरूको उपस्थितिमा अग्निलाई साक्षी राखेर शपथ लिए। त्यस पछाडि इन्द्र सन्तापबाट मुक्त पनि हुँदा भए। त्यस पछाडि वृत्रासुर देवताहरूको कुरामा विश्वास गरी अत्यन्त विश्वस्त भयो र इन्द्रका साथ मित्र झैँ व्यवहार गर्न लाग्यो। कसले? वृत्रासुरले। ती दुवै वीरहरू मित्र बने र कहिले नन्दनवनमा, कहिले गन्धमादन पर्वतमा, कहिले समुद्रको तटमा आनन्दपूर्वक घुमफिर गर्न लागे। सन्धि भएपछि वृत्रासुर अत्यन्त प्रसन्न पनि भयो। तर वृत्रासुरलाई मार्ने इच्छा राख्ने इन्द्र भने बाहिरबाट मित्रता देखाउँदै भित्र वृत्रासुरलाई मार्ने उपाय सोचिरहेका थिए। इन्द्र त्यसका कमजोरी कहाँ भेट्छु भनेर खोजिरहेका थिए। कमजोरी अब खोजिरहेका छन् नि त इन्द्रले त। यसरी यो कमजोरी खोज्दा खोज्दै कहिलेकाहीँ इन्द्र व्याकुल पनि हुन्थे, यसरी बताइएको छ। यसरी इन्द्रले विहार गर्दा गर्दै केही समय बित्यो। वृत्रासुरलाई भने भित्रै पापको जाल बुनिरहेका क्रूर इन्द्रमाथि धेरै विश्वास हुन गयो। हेर्नुहोस् है, विश्वासघाती भने अब इन्द्र। यसरी सन्धिका केही वर्ष बितेपछि इन्द्रले मनमा नै वृत्रासुरको मरणको उपाय चिन्तन गरे। त्यो समयमा हेर्नुहोस् है, एकपटक त्वष्टाले इन्द्रमा धेरै विश्वास गर्ने आफ्नो छोरा वृत्रासुरलाई भने, हे बाबु, हे महाभाग, मेरो हितकारी वचन सुन्नुहोस्। जोसँग एकपटक शत्रुता भइसकेको छ नि, त्यसको विश्वास कहिले पनि गर्नु हुँदैन जिन्दगीमा, कहिल्यै पनि। इन्द्र तिम्रो शत्रु हो, बुझिराख। एकचोटि शत्रुता निभाइदिइसकेपछि फेरि मित्र बनेर आउँछ भने उसले आफूबाट केही फाइदा लिँदैछ अथवा कुनै न कुनै जाल बुन्दैछ, त्यो कुरा बुझ्नु पर्दछ। त्यो अरू प्राणीहरूको माध्यमबाट तिम्रा गुणहरूमा दोष खोजिरहने गर्दछ। अब के गर्छौ? इन्द्र लोभले उन्मत्त छ, सबैसँग द्वेष राख्दछ, अरूका दुःख देखेर खुसी बन्दछ। त्यो परस्त्रीगामी हो, त्यसको पाप बुद्धि छ, त्यो कपटी, छिद्रान, वेशी, परद्रोही, मायावी, अहङ्कारी हो। त्यसले पटक पटक आफ्नै सौतेनी आमाको पेटभित्र प्रवेश गरेर तिनको पेटमा रहेको गर्भलाई 7 भागमा टुक्राइदिएको छ। ती बच्चाहरूलाई रोइरहेको देखेर निर्दय इन्द्रले प्रत्येक भागको 7 टुक्रा बनाइदिएको छ फेरि। त्यसैले हे बाबु वृत्रासुर, त्यो इन्द्रमाथि कुनै रूपमा पनि विश्वास गर्न हुँदैन। हे पुत्र, पापी इन्द्रलाई फेरि पाप गर्न केही लाज लाग्ने छैन। भोलिका दिनमा फेरि पाप गर्नेछ, त्यसले जे पनि गर्न सक्दछ। त वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, एवं प्रबोधितः पित्रा वचनैर्हेतु संयुतै। यसरी आफ्ना पिता त्वष्टाद्वारा कल्याणकारी वचनहरूको माध्यमद्वारा अब यस्ता प्रकारले सम्झाउने काम गरिए तापनि मृत्यु नजिकै रहेका वृत्रासुरलाई कति पनि चेत भएन अथवा उसको चित्त बुझेन। किनभने अब विनाशकाल आएको छ भने नि बुद्धिले काम गर्दैन, उल्टो उल्टो सोचिन्छ, बुद्धि पनि विपरीत हुन्छ कि। यसको मतलब एक दिन इन्द्रले महान दैत्य वृत्रासुरलाई समुद्रको तटमा देखेछन्। ल हेर्नुहोस् है, अब के हुन्छ त यहाँ। कहाँ देखे? समुद्रको तटमा। त्यो समय सन्ध्याकालको अत्यन्त भयङ्कर मुहुर्तले युक्त भइरहेको थियो। सन्ध्याकालको समय थियो। त्यस बेला इन्द्रले महात्मा मुनिहरूद्वारा निर्धारण गरिएका शर्त र वरदानका विषयमा विचार गरे कि यो भयङ्कर सन्ध्याकाल छ, यो दिन पनि होइन, रात पनि होइन। मैले आजै यस वृत्रासुरलाई आफ्नो शक्तिद्वारा मारिदिनु पर्दछ। यसमा सन्देह गर्न हुँदैन। यो ठाउँ एकान्त छ र यो वृत्रासुर एक्लै छ, समय अनुकूल छ। यस्तो विचार गरेर इन्द्रले आफ्नो मनमा अविनाशी श्रीहरिको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ पुरुषोत्तम भगवान विष्णु त्यहाँ अदृश्य रूपमा आउनुभयो र इन्द्रको वज्रभित्र प्रवेश गर्नुभयो।
अब इन्द्र वृत्रासुरलाई कसरी मार्ने भन्ने युक्ति सोच्न थाले। मनमा नै भने देवता र दानवहरूद्वारा जित्न नसकिने यस बलवान शत्रुलाई युद्धमा कसरी मार्नु। यदि छल गरेर महाबली वृत्रासुरलाई मैले आजै मार्न सकिनँ भने यो शत्रु जिउँदो रहँदासम्म मैले कहिले पनि कल्याण पाउने छैन। इन्द्रले यसरी विचार गरिरहेकै बेलामा उनका आँखा समुद्रमा पर्वत जस्तै विशाल आकारको जलको फिँजमा पर्यो। ल हेर्नुहोस् है, जलको फिँजमा आँखा पर्यो। उनले मनमा नै भने यो सुकेको छैन, यो काँचो पनि छैन, यो कुनै शस्त्र पनि होइन, यो फिँज। यसैबाट मैले वृत्रासुरलाई प्रहार गर्नुपर्दछ भन्ने कुरा सोचेर इन्द्रले त्यो समुद्रको फिँजलाई सजिलै हातमा उठाए। पहिले ल हेर्नुहोस् है, हातमा उठाए। त्यसपछि इन्द्रले परम भक्तिका साथ पराशक्ति जगदम्बा महामायाको स्मरण गरे। स्मरण गर्न साथ भगवतीले पनि आफ्नो अंश त्यो पानीको फिँजमा राखिदिनु भयो। यसरी भगवान हरिले युक्त भएको वज्रलाई इन्द्रले समुद्रको फिँजद्वारा ढाकिदिनु भयो र फिँजले ढाकिएको वज्रलाई वृत्रासुरमाथि प्रहार गरे। कले इन्द्रको वज्र अचानक आफ्नो ज्यानमा परेपछि वृत्रासुर पर्वत झैँ भुइँमा ढल्न पुग्यो। वृत्रासुर मरेपछि इन्द्र अत्यन्त खुसी भए र ऋषिहरूले अनेक स्तुतिद्वारा देवराज इन्द्रको स्तुति गर्न लागे, किनभने सबै पीडित थिए। ल हेर्नुहोस् है, वृत्रासुरबाट सबैले इन्द्रको जय जयकार गर्न लागे। शत्रु मार्नाले खुसी भएका इन्द्रले देवताहरूका साथ भगवतीको पूजा पनि गरे। अनेक स्तोत्र पाठ गरेर भगवतीलाई प्रसन्न पनि गराए। उहाँको कृपाले शत्रु मारियो। ल हेर्नुहोस् है, कसको कृपाले? उनी भगवतीको कृपाले के भएको छ? शत्रु मारिएको छ। त्यसपछि इन्द्रले देवताको उद्यान नन्दवनमा पराशक्ति महामाया भगवतीको सुन्दर मन्दिर बनाए। मन्दिर बनाएपछि पद्मरागमणिद्वारा बनाइएको भगवतीको मूर्तिको प्रतिष्ठा गरे। सबै देवता पनि बिहान दिउँसो र सायंकालमा भक्तिपूर्वक भगवतीको महापूजा गर्न लाग्न लागे। त्यस बेलादेखि श्रीदेवी देवताहरूकी कुलदेवी हुनुभयो। जय बोलौं जगजन दुर्गा माता की जय होस्। महापराक्रमी र देवताहरूका लागि भयङ्कर वृत्र मारिएपछि इन्द्रले तिनै लोकका श्रेष्ठ देवता भगवान विष्णुको पूजा गर्दा भए। वृत्रासुर मारिएपछि कल्याणकारी वायु प्रवाहित भयो र देवता गन्धर्व यक्ष राक्षस र किन्नर के भए? खुसी हुँदा भए। यसरी भगवती पराशक्ति समुद्रको बीचमा अंश रूपमा प्रवेश गर्नु भएपछि भगवान नारायण इन्द्रको वज्रमा प्रवेश गर्नु भएपछि देवी र इन्द्रद्वारा मोहित बनाइएको वृत्रासुर अचानक इन्द्रद्वारा मारियो। यसैले भगवती संसारमा वृत्र संहारिणी नामबाट प्रख्यात हुनुभयो। हुन त वृत्रासुर प्रत्यक्ष रूपमा इन्द्रद्वारा मारिएको थियो, त्यसैले मानिसहरू भित्री रहस्य नबुझेका कारण वृत्रासुर इन्द्रद्वारा मारियो भन्दछन्। तर वृत्रासुरको मृत्युमा भगवतीको भित्री प्रभाव रहेको तथ्य बुझ्नु पर्दछ। भगवतीको प्रभाव त्यहाँ भयो, भगवतीको कृपा रह्यो, आशीर्वाद मिल्यो, शक्ति मिल्यो, अनि मात्र वृत्रासुरको मृत्यु भएको छ। जय बोलौं जगजन दुर्गा माता की जय होस्। अथ तं पतितं दृष्ट्वा विष्णुर्विष्णुपुरीं ययो मनसा शङ्कमानस्तु तस्य हत्या कृतं भयम्। हे राधा जन्मेजय, यसरी वृत्रासुरको मृत्यु भएको देखेर मन हत्याको भयले सशङ्कित भगवान विष्णु वैकुण्ठ लोकतर्फ जानुभयो। इन्द्र पनि डराएर इन्द्रपुरीतर्फ लागे। अब त्यस पछाडि वृत्रासुरको मृत्युपछि मुनिहरूले पनि डराएर मनै भने हामीले छलको आश्रय लिएर नराम्रो पाप कर्म गर्न पुग्यौँ। इन्द्रलाई सहयोग गर्नाले हाम्रो मुनि भन्ने नाम पनि व्यर्थ हुन लाग्यो। अब त गर्छु भनिहाले सबैले सहयोग, त यस्तो भयो आज। त सबै ऋषिहरूले यसो विचार गर्न लागे, अब हाम्रो तप पनि यो के भएको छ? भङ्ग भएको छ। यस्तो सोचे सबैले। त देवताहरूले भने फेरि अस्माकं वचनाद वृत्रो विश्वास मगमत किल विश्वासघातिन संगाद वयं विश्वासघातकः। अब हाम्रै कुरामा विश्वास गरेर वृत्रासुरले हामीसँग मेल गरे। देवताहरूले भन्दैछन् यहाँ विश्वासघाती इन्द्रको संगत गरेर हामी पनि विश्वासघाती नै भयौँ। सबैले पछुताउन लागे। पापको मूल
अनर्थकारी माया ममतालाई धिक्कार रहेको छ भनेर धिक्कार गर्न लागे। यसै ममतामा फसेर हामीहरूले छल गरिकन प्रतिज्ञा गर्यौं र पछि गएर वृत्रासुरलाई धोका पनि दियौं। सबैले यही भन्न लागे, पाप गर्न परामर्श दिने, पाप गर्ने बुद्धि प्रदान गर्ने, पाप गर्न प्रेरणा दिने र पाप गर्ने मानिसको पक्ष लिने यी सबै मानिसहरू पाप गर्ने मानिस सरह नै पापका भागी हुन्छन्। के बुझ्नुभयो? जस्तै कसैलाई पाप गर्नका लागि परामर्श दिन्छ, नराम्रो कुराहरू सिकाउँछ भने ऊ पनि पापको भागी हो। पाप गर्ने बुद्धि प्रदान गर्दछ भने पनि त्यो नराम्रै हो। कसैलाई यसो गर उसो गर भनेर पाप गर्न सिकाउनु, प्रेरणा दिनु, यो पनि नराम्रै हो। यति मात्र होइन, यस्ता कर्म गर्ने व्यक्तिहरू छन् र यिनीहरूलाई मित्र बनाइयो, यिनीहरूलाई साथी बनाइयो भने उनीहरूलाई सरह आफूलाई पनि त्यो पापको भागी भन्नु पर्दछ। यसरी बताएको छ प्यारोभक्त भागवत। पापका भागी हुन्छन्। वज्रभित्र घुसेर वृत्रासुरको हत्या गर्न भगवान विष्णुले इन्द्रको सहायता गर्नुभयो। घुसेर वज्रभित्र घुस्नुभयो र इन्द्रको सहायता गर्नुभयो। इन्द्रले वृत्रासुरको हत्या गरे। विष्णुले वज्रभित्र प्रवेश गर्नु भएर इन्द्रलाई सघाउनु भएको हुँदा उहाँ पनि पापी हुनुभयो। अब यो समयमा स्वार्थमा लागेका मानिसहरू पापसँग डराउँदैनन्। भगवान विष्णुले पनि इन्द्रलाई सहयोग गरेर सर्वथा पाप गर्नुभयो। अहिलेको समयमा 4वटा पुरुषार्थ रहेका छन्। कुन भन्दा धर्म, अर्थ, काम, मोक्ष। अब यी मध्ये 2 मात्र बाँकी रहेका छन् र 2 समाप्त भएका छन्। अहिले त अर्थ र काम मात्र बाँकी छन्। धर्म र मोक्ष 2 पदार्थ स्वर्ग, मर्त्य र पातालमा नै दुर्लभ हुन गएका छन्। यो सबै के छ? दुर्लभ छ अहिले आएर। अर्थ र काम आजका लागि सबैभन्दा प्यारा र ग्रहण गर्न योग्य मानिएको छ। अर्थ र काम कलिजुगमा नि धन कमाउन यताउता गर्यो, धन कमाए। धर्म र अधर्मको विवेक भन्ने कुरा पनि ठुला मानिसहरूको उपदेश र भाषणको विषय मात्र बन्न गएको छ, अर्थात् वाचिक दम्मको विषय बनेको छ। यसरी मुनिहरूले इन्द्रलाई सघाएका कारण पछुतो मान्दै मनमा ठुलो तास लिए र उदास मन भएर हतोत्साहित भई आफ्ना आश्रमतर्फ जाँदा भए। हे जन्मेजय, इन्द्रद्वारा आफ्नो पुत्र वृत्रासुरको हत्या भएको कुरा सुनेर त्वष्टालाई पनि साह्रै दुःख लाग्यो र उनी सन्तप्त भए, धुरु रुन लागे। त्यो समयमा ल हेर्नुहोस् है, धुरु रोए। उनलाई ठुलो चोट पर्यो र अपार वेदना पनि भयो। त्यस पछाडि त्वष्टा जहाँ आफ्ना छोराको लास जुन भुइँमा लडेको थियो त्वष्टा मुनि आउनुभयो र त्यहाँ गएर त्यो लास हेर्दै विधिपूर्वक मृत्यु पछि गरिने सम्पूर्ण संस्कार सम्पन्न गराइदिनु भयो। ल हेर्नुहोस् है प्यारोभक्त भागवतहरू। अब संस्कार सम्पन्न गरेपछि नुहाएर अञ्जुली प्रदान गरी सम्पूर्ण 13 दिनसम्मका कामहरू सम्पन्न गरेर शोक सन्तप्त भएका त्वष्टाले पापी र मित्र घाती इन्द्रलाई श्राप दिँदै भने त्यो समयमा श्राप दिएला। हेर्नुहोस् है, यसरी बताइएको छ, जसरी किरी आखाएर मित्रताको घात गर्ने छैन भनिकन इन्द्रले विश्वासघात गरी मेरो छोरा वृत्रासुरलाई मारेका छन्, त्यसै गरी इन्द्रले पनि विधाताले दिने भयङ्कर कष्ट अनुभव गर्न परोस् भनेर फेरि श्राप दिए। यसरी देवराज इन्द्रलाई श्राप दिएर शोक सन्तप्त भएका त्वष्टा मुनि सुमेरु पर्वतमा गएर त्यसको चुचुरामा बसेर कठोर तपस्या गर्न लागे। जय बोलौं जगज्जननी दुर्गा माता की जय होस्। यहाँ भन्नुहुन्छ जन्मेजयले अब हत्वा त्वाश्रम सुरेशोथ कामवस्था मवाप्तवान् सुखमेवा दुःखमेवाग्रे तन्मे ब्रूहि पितामह भन्नुहुन्छ। हे वेदव्यासजी, उसो हो भने हे महोदय, वृत्रासुरलाई मारेपछि इन्द्रको के अवस्था हुन्छ त, अथवा के अवस्था भयो त? इन्द्रलाई सुख प्राप्त भयो कि भएन? के कस्तो दुःख आइलाग्यो? राम्रोसँग यो सबै कुरा हजुरले बेली विस्तार लगाएर बताउनु पर्यो भनेर यसरी अनुरोध गरिसकेपछि वेदव्यासजी अगाडि गएर यहाँ भन्नुहुन्छ, किम पृच्छसि महाभाग सन्देह कीदृशस्तदा अश्वमेव
अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। आफूले गरेको कर्मको शुभ होस् अथवा अशुभ होस् जस्तो भए पनि हामीले फल भोग्नै पर्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। हे महाभाग, तपाईँले जुन कुरा सोधिरहनु भएको छ, के तपाईँलाई सन्देह छ जसले नराम्रो कर्म गर्छ उसले दुःखै त पाउँछ? कुनै पनि सन्देह छ? त्यसले नराम्रो काम गर्नु भएन, त्यसले सुख कसरी पाउन सक्छ? त्यसले कसरी सुख पाउन सक्दछ? सक्दै। अशुभ कर्मको फल अवश्य नै प्राप्त हुन्छ ढिलो छिटो। देवता, राक्षस, मानव अथवा बलवान या दुर्लभ जो जस्तो भए पनि सबैले आफूले गरेका कर्मको परिणाम अनुसार सबै पाप गरेमा धेरै दुःख, मध्यम पाप गरेमा मध्यम दुःख र थोरै पाप गरेमा थोरै दुःख त भोग्नै पर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, भगवान विष्णुले वृत्रासुरलाई मार्ने इन्द्रलाई दुर्बुद्धि प्रदान गर्नुभएको थियो। आफै विष्णु वज्रभित्र पस्नुभयो र उहाँले त्यहाँ रहेर इन्द्रलाई सघाउनु भयो। तर पाप कर्म गरिसकेपछि इन्द्रमाथि विपत्ति आइलाग्दा उहाँले कति पनि सहायता गर्नु भएन। अब हेर्नुहोस् है, सुरुमा गर्नुभयो तर पछि गर्नु भएन। हे महाराज, यो संसार यस्तै हो। यहाँ आफूलाई राम्रो हुँदा सबै मानिस आफ्ना मित्र बन्न आउँछन्, तर आफूमाथि दैव लाग्दा कसैले पनि सहयोग गर्दैनन्। यो संसार यस्तै भइरहेको छ र त सबैलाई साह्रो पीडा परिरहेको छ त। ल हेर्नुहोस्, आमा, बाबु, आफ्नी पत्नी अनि एउटै पेटबाट जन्मेका दाजुभाइ, सेवक, मित्र, आफैले जन्माएका छोरा, कोही पनि कोही पनि दैव प्रतिकूल भएपछि सहयोग गर्न आउँदैनन्। यदि दैव प्रतिकूल छ भने कोही पनि उनीहरू सहयोगका लागि भनेर तपाईँका लागि आउँदैन। जसले पाप कर्म गर्छ उसैले मात्र पापको फल भोग्नु पर्दछ। यो चाहिँ फेरि सही हो। जसले पुण्य गर्दछ त्यसले मात्र पुण्यको फल भोग्दछ। यसरी बताइएको छ। जसले पाप गर्यो त्यो पापको फल उसैले भोग्ने, अरूले भोग्दैन। भने पुण्य गर्यो भने पनि त्यो पुण्यले चाहिँ हामीलाई अवश्य पनि राम्रो गर्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यस्ता प्रकारका यहाँ धेरै कुराहरू छन्। त वृत्रासुरको मृत्यु भएपछि सबै मुनि ऋषि आफ्नो आश्रमतर्फ जाँदा भए। इन्द्र महाराज पनि तेजले रहित हुन लागे। अब सबै देवताहरूले इन्द्रको निन्दा गर्न लागे। उनीहरूले भने त्यो समयमा इन्द्र ब्रह्म हत्या गर्ने पापी हुन्। छानाक सुनु, कसैले त सुने नि त। यस्तो निन्दा उनीहरूबाट मन्द स्वरमा गरिरहेका थिए। त्यस्तो निन्दा अथवा त्यस्तो को मान्छे होला त? को होला त? विवाह त गर्नु पर्यो। जो मित्रताका लागि क्रिया खाई वचन दिएर आफ्नो विश्वासमा परेको मित्रलाई मार्ने इच्छा गर्दछ र? को मित्र त्यस्तो होला र? इन्द्रले गरेका कृतकृत्यको चर्चा देवताहरूको सभामा भयो। त्यो समयमा देवताहरूको उद्यानमा भयो र गन्धर्वहरूको समाजमा पनि फैलियो। वृत्रासुरको हत्या गर्न चाहने इन्द्रले वीरताको मार्ग नलिएर छलको मार्ग लिइकन आफ्नो अपराध यहाँनिर गरेका छन्, अथवा अपराध थोरै भए पनि बढाएका छन्। यसरी बताइएको छ। मुनिहरूद्वारा विश्वासमा पर्न गइएको वृत्रासुरलाई छल गरेर मारी इन्द्रले देवताहरूका प्रामाणिक वचनको तिरस्कार गरे र नास्तिकहरूको मत स्वीकार गरे। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। इन्द्रले छल गरेर ठुलो साहस पूर्वक आफ्नो शत्रु वृत्रासुरलाई मारे। यहाँ त्यसरी बताइएको छ। अब मेलमिलाप गर्नेछु, बैर गर्ने छैन भनी विश्वास देखाएर पछिबाट इन्द्रले छलपूर्वक वृत्रासुरको हत्या गरेको कथा प्रसङ्ग छ यहाँनिर। यस्तो विपरीत आचरण गर्ने, राम्रो आचरण हो त यो? होइन। विपरीत आचरण गर्ने भगवान विष्णु बाहेक अरू कसैले गर्न सक्छ यस्तो कार्य? हत्तपत्त सक्दैन। यस प्रकारका कथा र कुराकानी मानिसहरूमा व्यापक रूपमा फैलिन लाग्यो। अब ल हेर्नुहोस् है, फैलिन लाग्यो। त इन्द्रले पनि ऋषि मुनि देवताहरूका मुखबाट निस्केका आफ्नो निन्दाका वचनहरू सुनिराखे। संसारमा जसको कीर्ति नष्ट भएको हुन्छ त्यसको पापी जीवनलाई धिक्कार छ। तर कीर्ति बढाउने, पुण्य बढाउने काम भने गरिराख्यो भने हाम्रो जीवन के हुन्छ? धन्य हुन्छ। बाटोमा हिँडिरहँदा यस्ता व्यक्तिहरूलाई हेरेर शत्रुहरू हाँस्दछन्।
अनि राजर्षि इन्द्रद्युम्नले कुनै पाप गरेका थिएनन् तापनि कीर्ति नाश भएका कारणबाट तिनलाई स्वर्गबाट भुइँमा खस्नु पर्यो। यस्ता प्रकारका धेरै कुराहरू छन् यहाँ। पापै नगर्दा पनि यसरी खस्नु पर्यो भने पाप गर्ने मानिस किन खस्दैन त? अथवा खस्छ राजा अथवा खस्छ कि खस्दैन त? अथवा यहाँ धेरै कुराहरू बताइएको छ। राजा यतिले धेरै अपराध गर्नुभएको थियो, तर उनको पनि के भयो? पतन भयो। यसै गरी सानै अपराधका कारण एउटा राजालाई 18 युगसम्म गङ्गटाको योनिमा रहनु परेको थियो। यो कथा प्रसङ्ग पनि रहेको छ, यसरी यहाँनिर बताइएको छ। त्यसैले अब यहाँ अपराध गर्नु हुँदैन भन्ने कुरा छ। अब के गर्दा अपराध हुन्छ, कसो गर्ने त, के कस्तो योजना बन्छ अथवा कस्तो युद्ध हुन्छ, त्यो भोलि हुँदीको भागमा हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राधे।